स्वागत छ दर्शकबिन, तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी अहिलेको चल्दो बल्दो विषयवस्तु या फेर भनौँ इन्ट्राडेको बारेमा बुझ्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानौँ यसको बारेमा। नेपाल स्टक एक्सचेन्ज निफ्सेले इन्ट्राडे कारोबारको सम्भाव्यता अध्ययनको लागि कमिटी गठन गरेको छ। निफ्सेले कायम मुकायम सहायक प्रबन्धक मुराहरी पराजुलीको सहयोग जगतमा 5 सदस्यीय कमिटी गठन गरेको हो। कमिटीमा सिडिएसए ब्रोकर सङ्घ र मर्चेन्ट ब्याङ्कर सङ्घका 1-1 जना प्रतिनिधि सदस्य रहनेछन्। कमिटीले अध्ययनको लागि 2 महिनाको समय पाएको छ। दर्शकबिन, संयोजक पराजुलीका अनुसार यस अवधिमा कमिटीले नेपालको पुँजी बजारमा इन्ट्राडे सञ्चालन गर्न सम्भव हुन्छ कि हुँदैन तथा सम्भव हुन्छ भने के थप व्यवस्था गर्नुपर्छ भन्ने बारे अध्ययन गरी प्रतिवेदन बुझाउनेछ। हाल इन्ट्राडे सञ्चालनको कानुन नै छैन, यसको लागि के कानुनी व्यवस्था गर्नुपर्छ, के प्राविधिक व्यवस्था गर्नुपर्छ र के संरचना थप निर्माण गर्नुपर्छ लगायतका विषयमा कमिटीले अध्ययन गर्नेछ। ब्रोकर तथा लगानीकर्ताहरूले बजारलाई चलायमान बनाउनको लागि इन्ट्राडे कारोबार खुलाउन माग गर्दै आएका छन्। दर्शकबिन, इन्ट्राडे भनेको सेयर किनेकै दिन बेच्न मिल्ने व्यवस्था हो। हाल लगानीकर्ताले डिमेट खातामा सेयर आएपछि मात्र बेच्न मिल्ने नियम छ। सेयर राफसाफको लागि हाल T+3 अर्थात् कारोबार भएको दिन बाहेक थप 3 दिन तोकिएको छ। सो अवधिपछि मात्र सेयर खातामा आउँछ। दर्शकबिन, यदि इन्ट्राडे कार्यान्वयनमा आए सेयर खातामा नआउँदै बेच्न सकिनेछ। सेयर खातामा नआउँदै बेच्न मिल्ने व्यवस्थालाई सर्ट सेल पनि भनिन्छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोरञ्जन बढाइदिनुहोला।